सबैजनाहरूले हाम्रो युट्युब च्यानलहरूलाई हेर्नेलाई सब्सक्राइब गरिदिनु है अनि त्यसपछि कमेन्ट लाइकहरू गरिदिनु है। हेलो साथीहरू, वेलकम ब्याक टु फुड र ट्राभल च्यानलमा। आज म र छोरी हामी दुईजना मिलेर ढेँडो खान गइरहेको छौँ। मकैको ढेँडो, लोकल कुखुराको सुप, अनि यहाँ हामीसँग छ लेटस साग, अनि यो मणिपुर स्टाइल, इन्डियाको एउटा प्रान्त छ मणिपुर, र मणिपुर स्टाइलको चटनी हो आलुको। अनि यहाँ मैले आफै घरमा बनाएको किङ चिलीको पेस्ट हामी खान गइरहेको छु। इन्जोय द भिडियो है। ल छोरी स्टार्ट गरौँ है। ल यो झोलसँग चप्दै खाऊ है यसरी। ल स्टार्ट। यसरी चप्ने अनि हुन्छ त्यही लगाउने। यो मकैको ढेँडो चाहिँ स्वास्थ्यलाई राम्रो हो। तपाईहरुले घरमा बनाएर खानुभयो भने, यदि कसैलाई घरमा सुगर प्रेसरको समस्याहरू छ भने पनि यसरी बनाएर खाँदा एकदमै राम्रो हुन्छ है स्वास्थ्यलाई। लेटस खान्छ है, खानु तिमी पनि छिटो। मकैको ढेँडोको एउटा राम्रो चाहिँ के भन्दाखेरि चबाएर खाँदा पनि दाँतमा अड्किँदा क्या, टाँसिन्दा मतलब। कोदोको ढेँडो चाहिँ पुरा चबायो भने दाँतमा टाँसिन्छ। खाऊ छोरी, छिटो खाऊ, गम गम देऊ न। मिठो छ। हामी कोदोको ढेँडो खानै पछि है। ल किन खाने? त्यो ब्ल्याक ब्ल्याक कलरको हुन्छ नि ढेँडो, त्यो मन पर्यो कि यो होला? येलो वाला मासु खाऊ न, यो त ड्रमस्टिक खाऊ। खाऊ खाऊ। खै त तिमीले सकेकै छैन, म खाइस् न। जल अलि धेरै हाल न। हाल पोखिन्छ है। खाऊ।
फुटेछ सुप साग नखाने अझ धेरै दिनपछि ढेँडो खान पाइयो गुड अनि हामीलाई युट्युबमा हेर्नेहरूलाई हाम्रो च्यानललाई माया गरेर लाइक गरिदिनुहोस् भन न सबैजनाहरूले हाम्रो युट्युब च्यानलहरूलाई हेर्नेलाई सब्सक्राइब गरिदिनुहोस् अनि त्यसपछि कमेन्ट लाइकहरू गरिदिनुहोस् ल अब धेरै आउला जस्तो छ है आजको यो भिडियोमा चाहिँ है माइराले भन्यो नि त ढेँडोले पुग्छ कि भात पनि खाने भात खानु पुग्छ ढेँडो ढेँडोले पुग्छ कि भात पनि खाने भात खानु पुग्छ ढेँडोले मात्रै नपुग्की खाऊ है यसरी हेर्दै यो ढेँडो चाहिँ नि अफ्रिकनहरूले पनि खाँदो रहेछ हौ तिनीहरूले फेरि जस्तोमा पनि सुक्खा पनि खाइदिने मलाई चाहिँ ढेँडो कि सिस्नु कि मासुको झोल भएन भने चाहिँ अलिक मन पर्दैन तपाईहरुलाई चाहिँ ढेँडो के को ढेँडो मन पर्छ अनि ढेँडो खाँदाखेरि केसँग खानु मन पर्छ यसो कमेन्टमा लेखिदिनु होला है खै त छोरीले सिधाको सक्नु लाग्यो छोरी लास्ट भयो मेरो त ढेँडो खाइसकेपछि
खास नखाए पनि हुन्थ्यो तर यहाँ चिकनको सुप अलिकति रह्यो क्या त्यही भएर चिकनको सुपलाई व्यवस्थापन गर्नुको लागि भात खाएको अलिकति बस है पुग्यो पुग्यो बस नखाने चाहिँ साग खाउँ न Thank you everyone for watching our video. Bye. बाई